गजानन भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेतघरेत जयि स्तुवन्ति तेभ्यो गणेशवरदो भवनीत्यमेव शुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथाप्रकाशेन मदज्ञानं विनाशय संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। नमः परम कल्याण नमः परम मंगल वासुदेवाय शांताय यदुनां पतये नमः। सच्चिद आनंद स्वरूप परमात्मा का रस अमृतहरू रसास्वादन गर्दै परम भागवत परम तत्ववेदत्त श्री व्यासदेव महामुनिकृत श्रीमद्भागवत महापुराण जसका 10 लक्षणहरूले युक्त भएको सम्पूर्ण प्रकारका धर्म अर्थ काम मोक्षद्वारा परिपूर्ण भएको र परमात्माका वाङ्मय प्रतिमूर्ति रूप श्रीमद्भागवत महापुराणलाई हामी बन्धन गर्दछौँ, जसमा सच्चित आनन्द सत्तै सतको वस्तु असत्य भन्ने कुनै पनि वस्तु छैन। उपाधि रहित भएको जति जगत द्रष्टा देखिरहेको छ र दृश्यमान वस्तुहरू जे वस्तुहरूको हामीले दृश्य देखेर अनुभूति गरिरहेका छौँ, त्यसलाई चलाउनेवाला सच्चित आनन्द रूप परमात्माको लीला रसमाधुरी अवगाहन गरिएको छ। त्यस्तो मङ्गलमय श्रीमद्भागवत महापुराण सम्पूर्ण वेदहरूको निचोड हो र यसमा ज्ञान भक्ति वैराग्य तीनै लक्षणहरू छन्। यसमा असाध्यै भक्ति भएर ज्ञानको उत्पत्ति हुनुपर्दछ, भक्तिबाट वैराग्यको उत्पत्ति हुनुपर्दछ, वैराग्यबाट निर्वाण पद मिल्नुपर्छ, निर्वाण परमात्मा साक्षात्कार हुने गर्दछ। त्यस्तो परमात्मा साक्षात्कारका जबसम्म जीवको हुन सक्दैन त्यति बेरसम्म यो जीव भवाटवीमा पर्ने गर्दछ, अनन्य प्रकारका दुःखहरूको दलदलमा पर्ने गर्दछ। यसैले तेजो बारी मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृष आदि भौतिक आध्यात्मिक आदि दैविक यी चीजहरूबाट उपरत उठेको
यो ज्ञान हो र यसैबाट सबै जीवहरूको मोक्ष हुन सक्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई यो मङ्गलमय अमृत श्रवण गराउँदै हुनुहुन्छ। सौनकादि 88,000 ऋषिहरूलाई सुतदेव महाशय लोमहर्षणका शिष्य होइबक्सिन्छ। उहाँले नैमिषारण्यमा सुनाउँदै हुनुहुन्छ, अखण्ड कोटि समयसम्म कहिल्यै पनि कली नआओस् भनेर। जहाँ परमात्माको हामी भजन गर्दैनौँ, कथा अमृतहरूको रसास्वादन हुँदैन, सज्जनहरूको आगमन हुँदैन, भक्तवृन्द योगी सन्त महामुनिन्द्रजनहरूको दर्शन र आवागमन हुँदैन भने भूत बसे तिनमाही अथवा ती घरहरूमा, त्यो शरीर रूपी मन्दिरमा पनि अनेक प्रकारका विघ्न अथवा भूत आएर बस्दछ। भूत भनेको अनेक प्रकारका दुःख दरिद्रताहरू हाम्रो घरमा आएर बस्दछन्, हाम्रो शरीरमा आएर डङ्क मारेर बस्ने गर्दछन्। त्यसो हुनाले मङ्गलमय परमात्माका चरित्रहरू, परमात्माका रस अमृतहरू हामीले रसास्वादन गर्नुपर्दछ। भगवान तेजो वारी मृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषा, यो सम्पूर्ण प्रकारका मिथ्या तर्कलाई छोडिदिउँ। मिथ्या तर्क भन्ने अर्थले हाम्रो बुद्धिका अधिष्ठारूप भगवान पूर्ण ब्रह्म सनातनम श्रीमन्नारायण प्रभु हुनुहुन्छ। त्यसलाई वासुदेव पनि भन्दछन्। त्यसलाई अनन्य नामहरूद्वारा पुकारा गर्न सकिन्छ। त्यसैले नमो नाम अवताराय पराय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः, सम्पूर्ण नामहरूद्वारा त्यो परमात्मालाई बोलाउन सकिन्छ। त्यो परमात्मा हाम्रा कण्ठमणिमा वासुदेव रूपले राज गरिबक्सिन्छ। त्यस्ता परमात्मालाई हामीले अवगाहन गरेर खुसी बनाउन सक्दछौँ। गुण कीर्तनहरू गरेर आफ्नो भाग्यको उदय हुन सक्छ। प्राणी मात्रले यत्न गर्नुपर्ने हुन्छ र प्राणी मात्रहरूले जब यत्न गर्ने प्रयत्न गर्नुहुन्छ त आफ्ना दुःखका सागरबाट सुखरूप परमात्मातिर आफू लागिएको अनुभूति हुन्छ। किनभने आनन्द परब्रह्मेति व्यजनात्, जीवहरूलाई आनन्द नै चाहिएको छ, प्राणी मात्रलाई आनन्द चाहिएको छ, सारा जगतलाई आनन्द चाहिएको छ। तर आनन्दको बिउ रोप्नुपर्ने हुन्छ। आनन्दको बिउ केवल परमात्माको कथा अमृत रस स्वादन र मङ्गलमय प्रभुका चरित्रहरूको हामीले आस्वादन गर्नाले, सुश्रवण गर्नाले, श्रवण गरिनाले नै हुने गर्दछ। त्यसो हुनाले महामुनिजनहरूले सर्वदा प्रकारद्वारा आँखा चिम्लेर एक रस पटबन्धन गरेर भगवानको मङ्गल मन्त्रहरू जप गर्नुहुन्छ। भक्तहरूले भजन गाउने गर्दछन्। योगीजनहरूले अनेक प्रकारद्वारा भगवानको अर्चन बन्धन हुने गर्दछ। यस्ता परमात्माको जति बन्धन गरे पनि कमी नै रहन्छ। किनभने त्यो परमात्मा तेजो वारिमृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषः, हामीले मिथ्या तर्कहरू अनेक प्रकारका जीवहरूको उत्पत्ति हुन्छ। जस्तो प्रकारद्वारा हामीले नगरेर यो जवानीमा अनेक प्रकारका सुख भोग विलास आनन्द लिन छोडेर के को भगवानको भजन गर्ने, यो त नचाहिने अन्धकारको बाटो हो, अँधेरी रातको बाटो हो भन्ने भौतिकवादी जीवहरूले भनिरहेका हुन्छन्। भगवानले आज्ञा हुन्छ त्यो मिथ्या तर्क छोडिदेऊ। जब एकै निमेषमा कण्ठमणिमा वास गरिरहेको वासुदेवले तिमीलाई चटक्क छोडिदिन्छ, यति नै बेला तिम्रो सारा बुद्धिहरू पानी फिर्छ। त्यही बेला यो जीवलाई मसान घाटमा पुग्नुपर्ने हुन्छ। यसलाई जलाएर भस्म गरिदिन्छन्। दाह संस्कार गरेर यसको समाप्ति हुन्छ। खरानी हावाले उडाएर लगिदिन्छ। शरीर समाप्त भयो। कुनै अर्थ छैन। वास्तवमा अर्थ भनेको जुन अर्थ परमात्मालाई जान्नु हो, जसले हामीलाई सर्वस्व प्रकारद्वारा हेरिरहेको छ, देखिरहेको छ, द्रष्टारूपद्वारा, दृश्य रूपद्वारा यो संसारको सारा वस्तुहरू हामीलाई दर्शनीय गराइबक्सेको छ। त्यस्तो परमात्माको यत्न गर्नुपर्दछ। नैमिषारण्यमा 88,000 ऋषिहरूलाई स्वागत गर्दै सुतदेव महाशयले भन्नुभयो, हे महामुनि, तपाईहरू बडो कल्याणक हुनुहुन्छ। तपाईहरूलाई परमात्माका अमृतहरू श्रवण गर्ने साह्रै ठुलो सौभाग्य चाहिँ उदय भएको छ। मलाई पनि सुनाउन पाउँदाखेरि गौरव लागिरहेको छ। वास्तवमा भगवान कस्तो आनन्दमय होइबक्सिन्छ। त्यस्ता परमात्माको मङ्गलमय गाथा जति गाए पनि सकिँदैन। किनभने यी त सम्पूर्ण प्राणीहरूलाई दुःखबाट सुखतिर लिएर जाने नौकाहरू हुन्।
यी साधारण जीवहरूले पाउन सकिँदैन। त्यसैले जन्मान्तरको हाम्रो दान पुण्य यज्ञ होम होमादिहरू गर्दै गएपछि बल्ल तेजोमय परमात्माको रस अमृत रस स्वादन गर्ने, त्यो प्रभुको दर्शन गर्ने यस्तो प्रकारको सौभाग्य प्राप्त हुँदछ। तपाईहरू पनि यो दिव्यमय मैले सुनेको हो, त्यो राजा परीक्षितले सुन्नुभएको मङ्गलमय सुख गाथा छ, त्यसलाई श्रीमद्भागवत महापुराण भन्छन्। सम्पूर्ण दुःखहरूलाई विनाश गर्ने, सम्पूर्ण सुख प्रदान गर्ने र धर्म अर्थ काम मोक्ष चारै प्रकारका वस्तुहरूले ओतप्रोत भएको यो अमृत म तपाईँलाई सुनाउँदछु भनेर 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। यो मङ्गलमय साह्रै दिव्यमय अमृत छ र भगवान राजा युधिष्ठिरले विचार गर्नुभयो, यो मङ्गलमय गाथा सुन्दै सुन्दै त्यो कस्तो छ भन्दाखेरिमा अभय दिनेवाला, जीवलाई मङ्गल गर्नेवाला भगवान परमात्मा हामीलाई आनन्द दिँदै होइबक्सिन्थ्यो। त्यो आनन्द दिँदा दिँदा भगवान परब्रह्म परमात्मा प्रभु हामीलाई यहाँ बस भनेर सान्त्वना दिएर भीष्म पितामह जब उहाँको संस्कार आदि सारा कर्म गर्नुभयो, द्रौपदी कुन्ती उत्तरा र युधिष्ठिर पञ्चपाण्डवहरू हामीलाई आनन्द दिएर धाडस दिँदै जहिले भगवानको भजन गर्नु, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। त्यही भगवानको अनुसरण गर्नु, जो सत्यका खानी हुनुहुन्छ, जो सम्पूर्ण दुःखमा पनि सबैको साथी हुनुहुन्छ, सबैलाई आनन्द वर्षाउनेवाला भइबक्सिन्छ, सबैलाई दुःखको दलदलबाट आनन्द दिनेवाला हुनुहुन्छ। त्यस्ता परमात्माको भजन गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मम पाहि संसार समुद्र मग्नम, नमो नमस्ते ऋषिकेश्वराय, हरे मुरारे मधुकैटवारे, गोविन्द गोपाल मुकुन्द कृष्ण, यज्ञेश नारायण शब्द मात्रम, विमुख दुःख सुखिनो भवन्तु। सम्पूर्ण दुःखबाट मुक्त दिने, सुखी जीवहरूलाई प्रदान गराउन सकिने यस्तो परमात्माको अमृत छ, त्यो रसास्वादन गरिबक्सियोस् भनेर आज्ञा भएको छ। र उहाँ भगवानले आशीर्वचन दिबक्सी भगवान आफ्ना पार्षदहरू अर्जुनका साथमा भगवान द्वारवती सवारी भइबक्स्यो भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गरिबक्सेको छ। द्वारवती द्वारिकापुरीमा स्वर्णमयी द्वारिका चाहिँ यहाँ छ। यो दिव्यमय स्वर्णमयी द्वारिकामा असाध्यै परम मङ्गलमय द्वारिकामा भगवान सवारी भइबक्स्यो। विश्वकर्माद्वारा अति मङ्गलमय अति आनन्दमय स्वर्णमयी द्वारिकाको निर्माण गरिबक्सेको छ। वैकुण्ठलाई पनि तिख्याउने खालको यति सुन्दर यो भेट द्वारिका आज हामी भन्दछौँ। यसलाई मूल द्वारिका पनि भनिँदछ र यसलाई विशेष स्वर्णमयी द्वारिका भगवान सवारी भइबक्स्यो र अनेक समयसम्म प्रभुले राज गरिबक्स्यो। एक समयमा भगवानलाई ब्राह्मण आफ्ना वंशजहरूले गएर सोद्धछन् र भगवानले विचार गर्नुभयो, अब सम्पूर्ण राजकाजहरू पनि सुसम्पन्न भएको छ, 125 वर्षको समय पनि समाप्त भएको छ। कृष्ण लीला प्रभुले अनेक प्रकारद्वारा गरिबक्स्यो। सारा दैत्यहरूलाई वध गर्दै त्यो परमात्मा द्वारिकापुरीको लीलालाई आनन्द प्रदान गरिबक्सदै त्यो भगवान यसपछि प्रभुले के लीलाहरू गरिबक्स्यो होला। धेरै समय भयो भगवानले आफ्ना लीलाहरू द्वारिकापुरीमा गर्दै राज भएको पनि धेरै समय भएको छ। तर त्यो परमात्मालाई साथ दिएर जानुभएका अर्जुन आजसम्म पनि आउनु भएन। केही समाचार प्रभुको लिएर आउनुहुन्छ कि द्वारवतीमा के भयो होला, द्वारिकापुरीमा के कस्तो घटनाहरू भएका छन्, अलिकति सपना पनि त्यति राम्रो देखेको छैन भन्ने विचार गरेर युधिष्ठिर महाराजी, भीमसेन, नकुल, सहदेव उहाँहरूलाई चिन्ता लागेको छ। सबै आफन्तहरूले चिन्ता गरेर भगवानको मन भजन गर्नुहुन्छ। हामीलाई ओहो त्यस्तो दुःखको समयमा कौरवहरूले दुष्टहरूले आएर हामीलाई तिमीलाई लहाको घरमा बस्दा पनि आगो लगाइदिए, सारा सम्पत्तिहरू लुटिदिए, द्रौपदीकालाई बीच सभामा लगेर चाहिँ दुष्टहरूले
दुशासन आदि दुष्टहरूले बेइज्जत गर्ने प्रपञ्च रचे भगवानले त्यो लज्जा बचाउनु भयो। हामीलाई त्यो लहाको घरबाट आगो लगाएको समयमा त्यो भगवान नै ले नै हामीलाई रक्षा गर्नुभयो। जहिले जहिले दुःख परे हामीलाई त्यति बेला हाम्रो प्रियतम हाम्रा सर्वस्व भएर हामीलाई रक्षा गर्नुभयो। हामीलाई प्राण दिने प्राणदाता त्यस्ता परमात्मा जसलाई हृदय अन्तःकरणमा राखेर पनि हामी कहिल्यै पनि त्यो प्रभुलाई भुल्न सक्दैनौँ, त्यस्ता भगवानलाई हामी वन्दन गर्दछौँ भनेर चाहिँ आफ्ना हृदय कमलमा प्रभुको छविलाई स्मरण गर्दै हुनुहुन्छ र आँखाभरि आँसु पारेर उहाँहरूले भगवानको छविलाई सम्झिनुहुन्छ। त्यो रणभूमिका बिचमा बिचमा भगवानले अर्जुनलाई ज्ञान दिनुभयो। ओहो कस्तो ज्ञान भन्दा युद्ध भूमिमा यो संसार भनेको युद्ध गर्ने भूमि हो। यो युद्ध भूमिमा कहिले कातर हुनु हुँदैन। जब हामी काम गर्ने तेजोमय बुद्धि लिएर अगाडि बढ्दछौँ भने बुद्धिन्द्रिय मन प्राण अस्तित्व जनकान्द्रिय यो बुद्धिलाई हामीले सर्वदा प्रकारद्वारा तेजोमय बनाउनु पर्दछ। आफ्ना कार्यहरूलाई तेजोमय रूपद्वारा सम्पन्न गर्नुपर्छ। कहिल्यै पनि हामी पछाडि पर्नु हुँदैन भनेर भगवानले सिकाइबक्सेको छ। सारथी बनकर रथको हाँक्यो भूल गए ठकुराई। भगवानले आफूले म चाहिँ भगवान हुँ भन्ने भावना भुलेर आफ्नो भक्तको रक्षा गर्नुभयो। यही बीच सभामा भगवानले सिकाउनु भयो। अक्षर ब्रह्मयोगको ज्ञान दिनुभयो। ऊर्ध्वमूल मद शाखा अस्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य परडानि यस्तं वेद स वेदवित् अधोस्तोर्ध्वं प्रसित तस्य शाखा गुण प्रवृदा विषय प्रभाला अधसमूलन्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमत्सेय तथोपलभ्यते नान्तो न चारदिन्न च सम्प्रतिष्ठा अस्वस्थमेनं सविरूढमूलं मसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय। भगवानले आज्ञा भयो। हेर जहिले पनि संसारको वृक्ष भनेको उँधोतिर बुद्धि गएको हुन्छ, उँभोतिर बुद्धि जाँदैन। धर्मको वृक्ष जहिले माथितिर गएको हुन्छ, त्यसैले धर्ममा लाग्नुपर्छ, धर्मको धारण गर्नुपर्छ। धर्म भनेको सत्य वस्तुलाई जान्नु हो। धर्म भनेको मूल गौण वस्तुलाई बुझ्नु हो। त्यो गौण वस्तुलाई बुझेर आफूले बस्नाले सर्वदा आनन्द हुने गर्दछ। त्यसैले यो संसार भनेको घटाकाश एउटा घडामा देखिएको आकाश जस्तै हो भने परमात्मा खम ब्रह्म अथवा आकाश विराट रूप आकाश परमात्मा हुनुहुन्छ। त्यो दयालु परमात्माले हामीलाई बीच सभामा अर्जुनलाई सिकाउँदै हुनुहुन्छ, संसारको कुरा छोडिदेऊ, धर्मको कुरा गर्नु। धर्म भनेको जुन कार्यहरू छन् ती कार्यहरू सजिलो तरिकाले सत्यम ब्रुयात प्रियम ब्रुयात, जुन सत्य वस्तु छ त्यसको अगाडि छाती ठोकेर हिँड्नु पर्दछ। आफ्नो विद्यालाई त्यसैमा प्रयोजन गर्नुपर्दछ। भगवानले आज्ञा भयो जहिले पनि त्यो भगवानलाई जान्नका लागि चाहिँ शब्द ब्रह्मरूपी नौका चढेर हिँड्नुपर्छ। बाबु तीर भनेको यही हो भनेर आज्ञा हुन्छ। तीर भनेको कस्तो योगी सन्त महामुनिन्द्र जनहरूसँग कुनै हतियार पनि छैन, कसैले सुरक्षा पनि दिएको छैन, कसैका कुनै सुरक्षा वरिपरि घेरिएको पनि देखिँदैन। एकोरो एउटा माला भिरिएको छ, तिलक लगाएको छ, अनि साधारण वस्त्रहरू लगाएका छन्, अनि मनमनमा भगवानको नाम उच्चारण गरेर हिँडिरहनु भएको छ। वास्तवमा उहाँहरूको त्यो नाम जप भनेकै बाण हो। कसैले पनि ती महामुनिन्द्र जनहरूसँग प्रतिवाद गर्दछ भने परमात्मा त्यसको जवाफदेही हुन्छ भनेर बताइएको छ। यसैले उनीहरूको सम्पूर्ण प्रकारको सर्वस्व पालनहार दया सिन्धु भगवान परमात्मा नै हुनुहुन्छ। त्यस्ता दया राशि परमात्माले कस्तो ज्ञान दिनुभयो। ओहो त्यस समयमा अर्जुनलाई भगवानले आज्ञा भयो मय्यवेश्य सबै वस्तुहरू परमात्मामा अर्पण गर्दा निर्माण मोहाजित सङ्ग दोषा अध्यात्मन्मि नित्य विनिवृत्ति कामा द्वन्द्वर्विमुक्ता सुख दुःख सँगै गच्छन्ति मूढा पदमाव्ययम् ततः। युधिष्ठिर महाराजहरू उहाँहरूले सम्झिँदै हुनुहुन्छ, सम्झना गर्दै हुनुहुन्छ। द्वन्द्वर्विमुक्ता यस्तो सिकाउनु भयो भगवानले
किन भन्दाखेरिमा द्वन्द्व, जब हृदयमा द्वन्द्व भइरहन्छ, बाहिर कलह भइरहन्छ भने जहिले पनि त्यो कलहले एक आपसमा टकराव युद्ध लिएर आउँदछ। त्यो कलह मनको दुविधाहरू हट्नु पर्दछ। त्यो हट्नका लागि तेजो माया परमात्मालाई जान्नुपर्छ। त्यो जान्नका लागि केवल सतसङ्गत मद मङ्गल मूला सन्त योगी महापुरुषहरूका पासमा गएर बस्नु पर्दछ। उहाँहरूले यो ज्ञानको हामीलाई अवगाहन गरिबक्सिन्छ। हामीलाई त्यसद्वारा पक्कै पुण्य मिल्दछ। हामी त्यो द्वन्द्वबाट मुक्ति हुन सक्छौँ। संसार असाध्यै प्रकारको दुःखले भरिएको छ, तर यसमा जान्यो भने सुखै मात्रै छ भनेर प्रभुले आज्ञा भयो। किन सुख भनेको के हो भन्दा सुख रूप प्रबोधज्ञ, अथवा त्यो सुख भनेको परमात्मालाई जान्नु हो। दुःख भनेको परमात्मालाई भुल्नु हो। अँध्यारो बाटो, आफ्नो राह बाटो परमात्मालाई भुल्नु, अनि संसारलाई सर्वस्व यही हो मेरो भनेर कप्लक्क अँगालो हालेर हिँड्नु। किन भन्दाखेरिमा त्यो वस्तु हाम्रो हातमा जुन वस्तु आउँदैन त्यो वस्तु हाम्रो हुन सक्दैन। विनिमय अथवा एक आपसमा परिवर्तन भइरहन्छ भने त्यो परिवर्तन भइरहेको वस्तु हाम्रो होइन। परिवर्तन जुन वस्तु हुँदैन सधैँ एक रस रहन्छ, त्यसलाई भगवान भन्दछन्, त्यसलाई ईश्वर भन्दछन्। त्यसलाई हामी सर्वदा पूजा अर्चन वन्दन गर्दछौँ। वासुदेव भनेर हामी अर्चन गर्दछौँ। वासुदेव वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। त्यो भगवान परमात्माले हामीलाई कति धेरै प्रेम अर्चन वन्दन गरिबक्सिन्छ। त्यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ। पञ्चपाण्डव आदिहरूले अनेक प्रकारद्वारा यसरी पीरपूर्वक भगवानका गाथा, प्रभुले बक्सेका अमृत बाणीहरू रणभूमिका बीचमा अर्जुनलाई दिएको गुह्यतम ज्ञान गङ्गाहरूको अवगाहन गर्दै हुनुहुन्छ। र त्यो भगवान द्वारिकामा के गर्दै हुनु होला? द्वारिकामा प्रभुले आफ्ना मलाई सगुन पनि त्यति देखिएको छैन। कुनै प्रकारको विघ्न आए जस्तो लागेको छ। त्यो विघ्नहरू पनि प्रभुलाई चाहिँ केही भयो कि दान पुण्यहरू पो प्रभुले गर्न सकिबक्सेन कि, अन्नदानहरू गर्न पाइबक्सेन कि, गोदानहरू गर्न कुनै अप्ठ्यारो असजिलो भयो कि, कुनै ठाउँमा सृष्टिको पालनहार प्रभुलाई अप्ठ्यारो केही पर्यो कि, त्यो खबर लिएर हाम्रा अनुज अथवा भाइ अर्जुन चाँडै आइदिए हुन्थ्यो भनेर चाहिँ सबैले पुकारा गर्दै थिए। निन्याउरो मुख लाएर भगवानको भजन गुणगान गाउँदै गाउँदै अर्जुन टुप्लुक्क आइपुग्नु भयो। जब अर्जुन आइपुग्नु भयो, सबै प्रकारका प्रश्नहरू सोध्नुभयो युधिष्ठिर महाराजले। सबै जनहरू बस्नु भएको छ, भगवान कृष्णलाई आरामै छ। तिम्रो निन्याउरो अनुहार छ नि, अँध्यारो अनुहार देखिएको छ। तिमी पनि कुनै प्रकारको आफ्नो बहुमूल्य चिज गुमेको जस्तो देखिन्छौ। जस्तो प्रकारद्वारा बुवा आमाका अगाडि चाहिँ बच्चा चाहिँ बुवा आमा हराएर खोज्दा नभेटिए जस्तो, बुवा आमा कतै लुक्नुभयो, बच्चाले देखेन, उसले चाहिँ कहाँ गए मेरा पिता माताजी भनेर खोज्दैछ र उसलाई यस्तै भौतारिएको जस्तो देखिन्छ। यस्तै तिमी पनि आफन्त हराएको जस्तो भएका छौ। के भयो? हामीलाई विस्तारपूर्वकले सुनाऊ भनेर युधिष्ठिर महाराजले जिज्ञासा गर्नुभयो। युधिष्ठिर धर्मराज युधिष्ठिरले जब जिज्ञासा गर्नुभयो, उहाँले सबै सुनाउनु भयो। हाम्रा ऋषिहरूको श्राप परेको थियो, कृष्ण वंशमा पर्न गयो। भगवानले त्यो श्रापका कारणले प्रभुले आफ्नो देह छोड्नु भएको छ। र यस समयमा आजको 7 दिनमा प्रभुले आज्ञा भयो, आफ्नो शरीर सौराष्ट्रको भेरावलमा जब प्रभु सवारी भइबक्स्यो, भगवानले चतुर्बाहु रूप धारण गरिबक्स्यो। अनि त्यहाँ एउटा व्याधाले बाण हानेको थियो। त्यो बाण प्रभुका पाउमा लाग्यो अनि भगवानले मूर्छा परेर अय्या अय्या भन्ने यस्तो प्रकारको वेदनाको आवाज चाहिँ फैलियो चारैतिर। व्याधाले गएर भगवानलाई माफ मागो। भगवानले आज्ञा हुन्छ, मेरो सो इच्छा हो, सो धाम जाने इच्छा भएको छ। एउटा कुनै न कुनै चाहिँ कारण चाहिन्छ, त्यसैले त्यो कारण तिमीले पुरा गरिदेऊ, सशरीरै मेरो वैकुण्ठमा जाऊ भनेर भगवानले वैकुण्ठ पठाइबक्स्यो।
मलाई प्रभुले बोलाउनु भयो, ए अर्जुन तिमी आऊ। म रुँदै गएर प्रभुलाई ढोक गरेँ। भगवानले आज्ञा भयो, अब मेरो यो शरीर जति पनि मैले लीलाहरू रचेँ, जति पनि तिमीहरूलाई मङ्गल हुने कार्यहरू गरेँ, जसले बुझे राम्रै भयो, जसले बुझेनन् त्यो पनि राम्रै भयो। मेरा बुवा मुवाले यो भगवान हो भनेर बुझ्नु भएन। अब नारद तिमी गएर मेरा बुवा मुवालाई ब्रह्मज्ञान दिएर यो त कृष्ण साक्षात् पुराण ब्रह्म परमात्मा हुनुहुन्छ भनेर सुनाइदिनु है भनेर नारदलाई प्रभुले आज्ञा भएको प्रसङ्ग छ। यसै समयमा भगवानले आशीर्वचन दिएर पञ्चपाण्डवहरूलाई गएर सुनाइदिनु र सम्पूर्ण चाहिँ आफन्तहरूलाई द्रौपदीलाई सुनाइदिनु। यस्तै गरेर त्यहाँ भएका सबै जनहरूलाई तपाईँहरूको कृष्ण यो धराधाममा हुनुहुन्न भनेर सुनाइदिनु। यस्तै गरेर सबैलाई वन्दन गर्नु, मेरो नमस्कार छ भनेर भगवान कृष्णले अर्जुनलाई खबर पठाउनु भयो। तिम्रो यो बल ऐश्वर्य सधैँ रहिरहोस् भन्ने प्रभुले आज्ञा भयो। यसै पावन्यमय समयमा मङ्गलाति मङ्गल आनन्दाति आनन्द भगवान श्री कृष्णचन्द्रदेव प्रभुले दारुखलाई बोलाउनु भयो। दारुले रुँदै भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। अहिलेसम्म तिमीले मलाई रथमा हाँकेर जति ठाउँहरूमा लग्यौ र तिम्रो जय होस्, मङ्गल होस्, तिम्रो जय सर्वदा प्रकारद्वारा तिमी यो मङ्गलमय द्वारिकामा लगेर यो रथलाई राखिदिनु भनेर भगवानले आज्ञा भयो। तिमी द्वारिकावासी सबैलाई गएर सुनाइदिनु, यो तपाईँहरूको कृष्ण सोधाम जानुभयो अरे अब भनेर सुनाइदिनु है। सबैले अब मनन गरून्, चिन्तन गरून्, जे लीला भएका थिए, कृष्ण लीला भएका थिए त्यसको बन्धन गरेर आफ्नो जीवन मोक्ष बनाउनुहोस् भनेर सबैलाई सुनाइदिनु भनेर आज्ञा भयो। अनि भगवानको मङ्गलमय चरण पादुका लिएर भगवानलाई दण्डवत प्रणाम गर्दै अनि त्यो पावनमय विमान लिएर द्वारिकातिर रुँदै रुँदै प्रभुलाई दर्शन गरेर लाग्नुभयो। यसै समयमा आकाशबाट दिव्यमय अति पावन्यमय भगवान ब्रह्मादि गण, अप्सरागण, किमपुरुष गणहरू, इन्द्रादि गणहरू सबैले ढोल झ्याम्टा दमहा यस्ता बाजाहरू बज्न लागे। ब्रह्मादि गणहरूले जय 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 जा अजित दोष गृभृत गुणाम यस्तो प्रकारद्वारा भगवानको भजन गाउनुभयो। कतिले स्वस्ति होस् भगवानको। भगवान 125 वर्षको समय भयो यो धराधाममा हजुर सवारी भइबक्सेको। सब वैकुण्ठ हजुर सवारी भइबक्स्योस्। वैकुण्ठमा सारा देवहरूले हजुरको चाहिँ आगमनको लागि आकाङ्क्षा गरिरहेका छन्। दर्शनाभिलाषी महामुनिन्द्र जनहरू चाहिँ बसिरहनु भएको छ। त्यस्ता परमात्मा हजुर सवारी भइबक्स्योस् भनेर चाहिँ आवाहन गरिरहेका छन्। ब्रह्मादिगणहरूले भगवानलाई स्वस्ति वाचनहरू योगीन्द्र मुनिन्द्रले गर्नुभएको छ। ब्रह्मादि गणहरूले अनेक मन्त्रहरूद्वारा प्रभुलाई फुलहरू लिएर स्वागत गर्न पर हुनुहुन्छ। स्वर्णमय विमान आकाश मण्डलबाट हेर्दा हेर्दै आएको छ। चतुर्बाहु रूप नारायण भगवान परमात्मा थपक्क त्यो दिव्यमय विमानमा राज भयो। वैकुण्ठनाथ भगवान की जय। भगवान वैकुण्ठ त्यो दिव्यमय विमानमा राज भयो। चतुर्बाहु रूप दर्शन प्रभुले स्वीकार गरिबक्सेर दुई भुजाधारी भगवान कृष्णले आफ्नो वास्तविक स्वरूप मत अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः अथवा सम्पूर्ण दुःख वेदनालाई नष्ट गर्नका लागि दुई भुजा धारण गरेर प्रभुले लीला गरिबक्सेको थियो। अब अहम मलाई देख्नु भनेको, मेरो गुण गाउनु भनेको र सर्वदा परमात्मामा मन लाग्नु भनेको सारा दुःखका विषयबाट जीव आनन्दको विषयमा लाग्नु हो भनेर स्तोत्र वन्दन भयो। त्यो ब्रह्ममय सबै जीवहरूले अब स्तोत्र वन्दन गरून्। चतुर्बाहु रूप सशङ्ख चक्रम सकिरीत कुण्डलम सपीत वस्त्रम सरसीरुहे क्षणम सार वस्त्रम स्थलकौस्तुभ स्त्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। त्यो भगवान परमात्मा
जब सारा देवहरूको स्तोत्र वन्दन ऋषि मुनि महायोगेश्वरहरूले भगवानको वन्दन गर्नुभयो र हृदयमा चतुर्बाहु रूप भगवानलाई स्मरण गर्दै नेत्रभरि आँसु पारेर भगवानको वन्दन गर्नुभयो। छविलाई हृदयमा योगेन्द्र मुनिन्द्रजनहरूले लिनुभएको छ र भगवान देख्दा देख्दै अन्य दिव्य वैकुण्ठ अन्य धाम सवारी भइबक्स्यो। वैकुण्ठनाथ भगवान की जय। सारा देवहरूले भगवानको चाहिँ सहस्रशे रेखा पुरुखम सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतः स्मृत्वा दतिष्ठ दशाङ्गुलं पुरुख एवेदगुं सर्वं यद्भूतं यस्वाभ्यां महूतामृतत्व शेषानो जेदन्नेना तिरोहति ओम स्वस्ति। यस्ता मन्त्रहरूद्वारा अन्य भगवानको महाअभिषेक भयो। लक्ष्मी सहित नारायण प्रभु वैकुण्ठमा आनन्दले विराजमान भइबक्सिन्छ। यस्ता परमात्मा हामीलाई आनन्द दिँदै त्यो भगवान अर्जुनले यो सबै समाचार सुनाउनु भयो र भगवान असाध्यै पीर लायो। असाध्यै पीर लायो युधिष्ठिर महाराजजीलाई। ओहो आज भगवान स्वधाम सवारी भइबक्स्यो। हामीलाई सारा सम्पूर्ण आनन्दत्व प्रदान गरिबक्सिने, सुखमय वस्तुहरू प्रदान गर्ने, दुःखमय वस्तुहरूलाई नष्ट गरिबक्सिने यस्ता दया सिन्धु परमात्मालाई हामी वन्दन गर्दछौँ भनेर आँखाभरि आँसु पार्दै भगवानका छविहरूलाई स्मरण गरेर भुइँमा साष्टाङ्ग दण्डवत गर्नुभयो। परमात्मालाई साष्टाङ्ग दण्डवत गर्नाले भूदेवीको दर्शन गरेपछि, भूमिको दर्शन गरेपछि सारा हाम्रा अहङ्कारहरू नष्ट हुन्छन्। हे भगवान, हामीले हजुरसँग हिँड्दा बस्दा डुल्दा खाँदा देख्दा देखिँदा साथी भएर हिँड्दाखेरि अनेक प्रकारका अप्ठ्यारा असजिला भयो होला। हामी मनुष्यहरूले अनेक प्रकारका चाहिँ बुद्धि हुँदैन हजुरलाई नचाहिने कार्य गऱ्यौँ होला, बोल्यौँ होला, क्षमा याचना गरिबक्सियोस् भनेर माफी मागेका छन्। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत् भनेर नारायण स्वरूप परमात्मालाई सम्पूर्ण आफ्ना कार्यहरू चाहिँ परिपूर्ण हुन्। भगवान हामीलाई हजुरले क्षमा गरिबक्स्योस्, माफ गरिबक्स्योस्, हामी सधैँ हजुरको हुन सकौँ भनेर अनेक प्रकारद्वारा विलाप गरेर रुन लाग्नुभयो। अब त्यसपछि राज्यमा बस्ने इच्छा भएन। परीक्षित राजालाई राज्य सुम्पेर अब उहाँहरू दिव्यमय प्रकारद्वारा चाहिँ स्वर्गको राहतिर लाग्दै हुनुहुन्छ। आफ्नो शरीर चाहिँ परित्याग गर्ने इच्छा गर्दै हुनुहुन्छ भन्ने पावन्यमय प्रसङ्ग अघिल्लो प्रसङ्गबाट यहाँहरूले श्रवण गरिबक्सिनेछ। हरि ओम तत्सत्। जय श्री राधे। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति सुशांतिर्भवतु।